नमस्कार दर्शक बिन्दु, स्वागत छ तपाईहरु सम्पूर्णलाई युट्युब च्यानलमा प्रिभ्युजको नयाँ भिडियोमा। दर्शक बिन्दु, आज के नयाँ भिडियोमा हामी तपाईहरुलाई आज दिनभरि नेपाली शेयर मार्केटमा भएका विभिन्न कारोबार सम्बन्धी जानकारी दिनेछौँ र महत्त्वपूर्ण कर्पोरेट डिस्क्लोजर पनि तपाईहरुलाई बताउनेछौँ। र साथमा आजबाट कारोबार सुरु गरेको नेस्टल लोकवित्त वित्तीय संस्था लिमिटेडको पनि आज दिनभरि कारोबार कस्तो रह्यो र अगाडिको कारोबार यसको कस्तो हुनेछ त्यो पनि प्रोजेक्सन चाहिँ गर्नेछौँ। र साथमा केही समय अगाडिबाट नेप्सेमा लिस्टिङ भएका कम्पनीहरूको कारोबार सम्बन्धी पनि एनालाइसिस दिनेछौँ। त्यही भएर चाहिँ भिडियोलाई अन्तिम समय र दिनु होला र भिडियो मन पर्यो भने चाहिँ लाइक कमेन्ट र शेयर गर्न पनि नभुल्नु होला। सो दर्शकबिन, भिडियो सुरु गरौँ। दर्शकबिन, हप्ताको दोस्रो दिन आज पनि नेपाली शेयर मार्केटमा भारी गिरावट आएको छ र नेप्से चाहिँ आज करिब 30.43 अङ्कले घटेर 2541.83 चाहिँ पुगेको छ। र आज नेप्सेका सम्पूर्ण इन्डेक्सहरूमा गिरावट आएको देख्न सकिन्छ र सब इन्डेक्स पनि हेर्ने भने आज सम्पूर्ण सेक्टरका चाहिँ प्राय कम्पनीहरूले गुमाएका छन् र सम्पूर्ण सेक्टरमा नै आज रातो चेलाएको छ। र आज दिनभरि नेपाली शेयर मार्केटमा 21 कम्पनीले मात्र कमाउन सफल भएका छन् भने करिब 167 कम्पनीको सेयर प्राइसमा भने गिरावट आएको छ र 6 कम्पनीको सेयर प्राइसमा कुनै पनि परिवर्तन रहेको छैन। र ती कम्पनी चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ र नेस्टल लोकवित्तको चाहिँ आज पहिलो दिनको कारोबार भएकाले यस कम्पनीको पनि प्राइसमा पनि कुनै पनि परिवर्तन देखाइएको छैन र आज 110 किताको चाहिँ यस कम्पनीको कारोबार भएको थियो। र यसै गरी अब चाहिँ आजको दिनभरिको नेपाली शेयर मार्केटको टेक्निकल चार्टतर्फ लागौँ। र दर्शकबिन, आज सुरुवाती चरणदेखि नै नेप्से घट्न थालेको छ र करिब 11:30 चाहिँ नेप्से केही बढ्ने प्रयास गरेको छ र आजको लागि म्याक्सिमम् पोइन्टमा अर्थात् यो हप्ताको नै म्याक्सिमम् पोइन्टमा चाहिँ पुगेको छ करिब 2580 त्यसपछि भने लगातार नै घटेको छ र आज पनि नेप्से डाउन ट्रेन्डमा नै हाबी भएको देख्न सकिन्छ र मार्केट क्लोज हुन्जेलसम्म चाहिँ आज नेप्से 2540 आसपासमा रहेको छ भने 2541.84 रहेको छ भने आज चाहिँ नेप्से सबभन्दा कम पनि 2541 नै पुगेको हो। र विकली ट्रेन्ड हेर्नुहुन्छ भने यो हप्ताको लागि चाहिँ नेप्से घटेकै छ र यस अगाडिको हप्ताबाट अहिलेसम्मको हेर्नुहुन्छ भने चाहिँ 21 मार्चमा नेप्से चाहिँ 2634 रहेको थियो, त्यसपछि भने लगातार नै घटेको देख्न सकिन्छ अर्थात् नेप्से चाहिँ डाउन ट्रेन्डमा नै रहेको छ र अहिले चाहिँ 2541 झरिसकेको छ र हिजोको चाहिँ 2572.27 चाहिँ रहेको छ। यसै गरी मन्थली ट्रेन्ड हेर्नुहुन्छ भने पनि नेप्से चाहिँ 2610 सुरु भएर 9 मार्चमा चाहिँ 2514 झरेको छ, त्यसपछि फेरि बढ्ने क्रममा करिब मार्च 13 चाहिँ नेप्से 2667.97 पुगेको छ, त्यसपछि फेरि नेप्से लगातार नै घटिरहेको छ र अहिले 2541 चाहिँ नेप्से आएको छ। दर्शकबिन, अब चाहिँ नेप्सेको आजको दिनभरिको मार्केट समरीतर्फ लागौँ र आज चाहिँ नेप्सेले करिब 2.54 अर्ब बराबरको चाहिँ टर्नओभर पाएको छ र नेप्सेमा आज करिब 49,58,914 किता सेयरको चाहिँ कारोबार भएको छ र त्यो सम्पूर्ण कारोबार हुनका लागि 42,712 ट्रान्जेक्सन चाहिँ आज नेप्सेमा कम्प्लिट भएका छन् र दिनभरि आज चाहिँ नेप्सेमा करिब 231 स्क्रिप्टको चाहिँ कारोबार भएको थियो र नेप्से इन्डेक्स घटेसँगै नेप्सेको मार्केट क्याप पनि घटेको छ। करिब 36.07 खर्ब चाहिँ नेप्सेको मार्केट क्याप चाहिँ पुगेको छ र अब चाहिँ आजको दिनभरि नेप्सेमा कमाउने कम्पनीतर्फ लागौँ र आरयुएलबी, इएनएल, नेस्टो, एनजिपिएल, आरएमएफ1 जस्ता कम्पनीले चाहिँ आज कमाएका छन् र आरयुएलबी र इएनएल अर्थात् राष्ट्रोत्थान लोकवित्त वित्तीय संस्था लिमिटेड र इमर्जिङ नेपाल लिमिटेडले चाहिँ आज सर्किट हान्न सफल भएका छन् र यी कम्पनीहरूले प्राय पछिल्ला कारोबारहरूमा चाहिँ लगातार नै सर्किट हानिरहेका छन् भने इमर्जिङ नेपाल लिमिटेडले त धेरै नै सर्किट हान्न सफल भइसकेको छ र यस कम्पनीको कारोबार खुल्ला भएको केही मिनटमा नै सर्किट हान्न सफल भइसकेको थियो र यस कम्पनीको सेयर प्राइस पनि दिनदिनै बढिरहेको छ र यो चाहिँ यस कम्पनीका सेयर होल्डरका लागि एकदमै खुसीको कुरा रहेको छ। यसै गरी आज दिनभरि गुमाउने कम्पनीको सूचीको पहिलो नम्बरमा रहेको छ आइसिएफसी फाइनेन्स लिमिटेड र यसै गरी केही लाइफ इन्सुरेन्स कम्पनीले नि आज गुमाएका छन्। तीमध्ये एसएलआई, जिएलआईले आज गुमाएका छन् भने ग्रिन लाइफ हाइड्रो पावर कम्पनी लिमिटेडको पनि सेयर प्राइसमा केही गिरावट आएको छ। यसै गरी पिआइसिएल अर्थात् प्रुडेन्सियल इन्सुरेन्स कम्पनी लिमिटेडको नि आज चाहिँ सेयर प्राइसमा गिरावट आएको छ र यी कम्पनीहरूको चाहिँ आज टपमा चाहिँ लुजिङ कम्पनीको सूचीमा रहेको छ। यसै गरी कारोबारको हिसाबले हेर्ने हो भने आज जेबिएलबीको धेरै टर्नओभर भएको छ र यस कम्पनीको ल्याटेस्ट ट्रान्जेक्सन प्राइस 3368 पुगेको छ र हिजो मात्र यस कम्पनीको चाहिँ प्राइस समायोजन भएको थियो र पहिलो दिनमा नै यस कम्पनीले चाहिँ सर्किट हान्न सफल भएको थियो र आज पनि केही अङ्कले चाहिँ यस कम्पनीको सेयर प्राइस बढेको छ। यसै गरी अपीको पनि आज प्राइस चाहिँ समायोजन भएको थियो र अहिले चाहिँ यसको एलटिपी 368 पुगेको छ। यसै गरी एचडिएल, एनआलआइसी र एलआइसिएन जस्तो कम्पनीहरूको पनि आज चाहिँ कारोबार धेरै भएको थियो अर्थात् टप कारोबार चाहिँ भएको थियो।
र टप भोलमका हिसाबले हेर्ने हो भने चाहिँ आज अपीको चाहिँ सबैभन्दा बढी कारोबार भएको छ र यस कम्पनीको करिब 2,50,535 किताको चाहिँ कारोबार भएको छ। यसै गरी निफ्राको पनि कारोबार चाहिँ धेरै रहेको छ र यसलाई फलो गर्दै एचएडिसिएल, एएचपिसी र युपिसिएलको पनि आज चाहिँ कारोबार धेरै भएको छ। र ट्रान्जेक्सनका हिसाबले हेर्ने हो भने जेबिएलबीको आज सबैभन्दा बढी ट्रान्जेक्सन भएको थियो र यस कम्पनीको करिब 3,270 ट्रान्जेक्सन चाहिँ आज कम्प्लिट भएका थिए। यसै गरी अपी, निफ्रा, एचएडिसिएल र एनएलआइसी जस्तो कम्पनीहरूको पनि आज चाहिँ ट्रान्जेक्सन धेरै भयो थिए। र अब चाहिँ आजको दिनभरि नेप्सेमा भएका महत्त्वपूर्ण कर्पोरेट डिस्क्लोजरतर्फ लागौँ। र दर्शकबिन, डब्लुएनएलबी अर्थात् विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ 2077-78 आर्थिक वर्षको लागि आफ्ना सेयर होल्डरहरूलाई 11% चाहिँ बोनस सेयर डिक्लेयर गरेको छ र त्यसको कर्पोरेट जनार्थ 0.5% क्यास डिभिडेन्ड पनि यस कम्पनीले चाहिँ छुट्याएको छ र यो चाहिँ मर्जरपछि पहिलोपटक चाहिँ यस कम्पनीले लाभांश चाहिँ दिन लागेको हो र तपाईँहरूले यस कम्पनीको बुक क्लोज डेट चाहिँ पछि पाउनुहुनेछ। र अर्को महत्त्वपूर्ण न्युज भने एनएसएलबीको तर्फबाट रहेको छ र यस कम्पनीको 19% बोनस खानको लागि तपाईँहरूले अप्रिल 6 तारिकसम्म चाहिँ यस कम्पनीको सेयर होल्ड गर्नुपर्ने हुन्छ अथवा यस कम्पनीको सेयर चाहिँ त्यो डेटभन्दा अगाडि किन्नुपर्ने हुन्छ र यसको एजिएम डेट चाहिँ अप्रिल 23 तारिकको लागि तोकिएको छ। र आजको लागि महत्त्वपूर्ण कर्पोरेट डिस्क्लोजर यति नै रहेका छन्। अन्य केही रेजिग्नेसनको चाहिँ न्युज रहेको छ जुन चाहिँ तपाईँहरूलाई आवश्यक परेमा हेर्न सक्नुहुन्छ। अब लागौँ केही समय अगाडिबाट मात्र नेप्सीमा लिस्टिङ भएर कारोबार सुरु गरेका कम्पनीहरूको आजको दिनभरिको कारोबारतर्फ। र सर्वप्रथम चाहिँ नेस्टो लघुवित्तको हेरौँ र यस कम्पनीको चाहिँ आज मात्र लिस्टिङ भएको थियो र प्री ओपन सेसनमा नै कारोबार भएपछि आज नै यस कम्पनीको चाहिँ रेगुलर मार्केटमा पनि कारोबार भएको थियो र यस कम्पनीको प्री ओपन सेसनमा करिब 50 किता सेयरको कारोबार भएको थियो भने रेगुलर मार्केटमा पनि करिब 60 किताको चाहिँ कारोबार भएको छ र 110 किताको चाहिँ आज दिनभरि यस कम्पनीको कारोबार भएको छ र सेयर प्राइस पनि करिब 793.3 पोइन्टले चाहिँ बढेको छ र यस कम्पनीको ल्याटेस्ट ट्रान्जेक्सन प्राइस चाहिँ 793.30 पुगिसकेको छ। र आज चाहिँ यस कम्पनीको 21 कारोबार चाहिँ भएको थियो र यस कम्पनीको एभरेज आजको दिनभरिको प्राइस हेर्नुहुन्छ भने 763.30 चाहिँ रहेको छ र यो चाहिँ अझै बढ्ने अवस्थामा चाहिँ रहेको छ र यस कम्पनीको हाइएस्ट पोइन्ट पनि यही रहेको छ अर्थात् 52 वीक सबसे हाइएस्ट पोइन्ट भनेको अथवा हाइएस्ट प्राइस चाहिँ यति नै रहेको छ 793.30 नै। र अर्को दिनमा यस कम्पनीको कस्तो कारोबार हुन्छ त्यो चाहिँ हेर्न लायक रहनेछ। यसै गरी राष्ट्र उत्थान लघुवित्तको आजको दिनभरिको कारोबार हेरौँ र दर्शकबिन, यस कम्पनीले आज पनि सर्किट हान्न सफल भएको छ र केही दिन यता यस कम्पनीले पनि लगातार सर्किट हानिरहेको छ र आज चाहिँ यस कम्पनीको सेयर प्राइस करिब 90.1 पोइन्टले चाहिँ बढेर 991.50 चाहिँ पुगिसकेको छ र आजको भोलम हेर्नुहुन्छ भने यस कम्पनीको 139 मात्रै रहेको छ र 17 कारोबार चाहिँ आज यस कम्पनीको सम्पन्न भएको थियो र यस कम्पनीको चाहिँ 52 वीकको हाइएस्ट प्राइस पनि आजकै रहेको छ अर्थात् आजको ल्याटेस्ट ट्रान्जेक्सन प्राइस नै रहेको छ। यसै गरी जाल्पा लघुवित्त वित्तीय संस्था लिमिटेडको नि आज केही सुधार भएको छ प्राइसमा र यस कम्पनीको आज केही अङ्कले बढेको छ जुन चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ 6.6 पोइन्टले चाहिँ यस कम्पनीको सेयर प्राइस बढेको छ र यो अपेक्षाकृत वृद्धि त होइन तैपनि तपाईँहरू सन्तुष्टि देखाउन सक्नुहुन्छ किनकि आज करिब 10 ट्रेड भएको थियो यस कम्पनीको र 43 मात्रै रहेको छ भोलम चाहिँ अझै भोलम बढ्न जरुरी रहेको छ र यस कम्पनीको सेयर प्राइस पनि अझै बढ्नुपर्ने हुन्छ र यस कम्पनीको आइपिओ सेयर होल्डरलाई चाहिँ एकदमै निराशा बनाइरहेको छ अहिलेको क्रममा। तर आगामी दिनमा अझै पनि यस कम्पनीको कारोबार हुन बाँकी रहेको छ र अर्को सर्किट हान्ने कम्पनी चाहिँ रहेको छ इमर्जिङ नेपाल लिमिटेड र यो कम्पनी पनि लगातार नै सर्किट हानिरहेको छ र जबकि यस कम्पनीलाई चाहिँ पहिला मानिसहरूले एकदमै अन्डरएस्टिमेट चाहिँ गरेका थिए अर्थात् लगानीकर्ताहरूले एकदमै र्युमर फैलाएका चाहिँ थिए तर यस कम्पनीले चाहिँ लगातार सर्किट हानिरहेको छ र यस कम्पनीको सेयर प्राइस चाहिँ अहिले 920.30 चाहिँ पुगिसकेको छ अर्थात् 1,000 रुपियाँको लगानीमा चाहिँ तपाईँले यस कम्पनीबाट अलरेडी 8,000 बढीको चाहिँ फाइदा कमाउन सफल भइसक्नु भएको छ। सो दर्शकबिन, यस कम्पनीको सेयर पनि अझै तपाईँले होल्ड गर्न सक्नुहुन्छ र केही समय होल्ड गर्नुहोस् किनकि यस कम्पनीको भोलम बिस्तारै बढ्दैछ र अबको केही दिनमा भने यस कम्पनीको सेयर प्राइस हत्तै घट्नेछ। त्यतिन्जेल भने तपाईँले होल्ड गर्नुहोला र तपाईँले त्यतिखेर नै बेच्दा चाहिँ यस कम्पनीबाट म्याक्सिमम् फाइदा कमाउन सक्नुहुन्छ र त्यतिखेर बेच्नु भएन भने चाहिँ तपाईँले लङ टर्मको लागि होल्ड गरेर राइट सेयर अथवा बोनस सेयर चाहिँ यस कम्पनीबाट पाउनुभयो भने त्यो मात्रै फाइदाको एउटा उपाय रहनेछ र ट्रेड गरेर यस कम्पनीबाट तपाईँहरूले त्यसपछि भने कमाउनुहुन्न र अहिले नै यस कम्पनीको चाहिँ म्याक्सिमम् प्राइसमा पुगिरहेको छ। अहिले नै बेच्नुभयो भने चाहिँ तपाईँहरूले केही कमाउन सक्नुहुन्छ र अझै पनि सेलिङ प्रेसरहरू यसको कम नै रहेको छ त्यही भएर अहिले तत्कालले चाहिँ तपाईँले यस कम्पनीको बेचिहाल्नुपर्ने अवस्था चाहिँ आएको छैन। सो दर्शकबिन, आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? यदि मन पऱ्यो र जानकारीमूलक लाग्यो भने कृपया भिडियोलाई सेयर गरिदिनु होला र त्यस्तै नेपाली सेयर मार्केट र आइपिओ सम्बन्धी जानकारी चाहनुहुन्छ र जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो युट्युब च्यानल माफी रिभ्युजलाई सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकनलाई चाहिँ दबाउन नभुल्नुहोला। सो दर्शकबिन, Thanks for watching this video.